नमस्कार, म नेपाल प्रकाश अधिकारी। आज म तपाईहरूबीच कक्षा 11 को अनिवार्य नेपाली अन्तर्गत नारी स्रष्टा सुधा त्रिपाठीद्वारा लेखिएको संस्कृतिको नयाँ यात्रा नामक निबन्धको अभ्यासमा रहेका प्रश्नहरूको सहजीकरणका लागि प्रस्तुत भएको छु। विषय प्रवेश गरौँ। प्रस्तुत तेस्रो पाठको अभ्यासमा शब्द भण्डार अन्तर्गत नम्बर 1 मा उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुहोस् भनी दिएको छ। सुरुको शब्द छ प्रतिष्ठा, जसको अर्थ हो इज्जत। एकाकार, एकै किसिमको। उत्पीडित, पीडा दिइएको। विद्रोह, ठुलो विरोध। कार्यान्वयन, विधिपूर्वक व्यवहारमा ल्याउने काम। प्रवाहशील, निरन्तर बगिरहने। त्यस्तै नम्बर 2, दिएका अर्थका आधारमा पाठमा प्रयुक्त मिल्ने पदावलीहरू खोजेर लेख्नुहोस्। दिएको छ क, जीवनलाई पवित्र पार्ने काम। सबैभन्दा नजिकको शब्द जीवनबोध लागेर मैले यहाँ जीवनबोध लेखेको छु। सम्भावित अरू पनि हुन सक्लान्। समुद्रको जहाजमा बसेर यात्रा गर्ने नाविक। एउटै मात्र संस्कृति, एकल संस्कृति। यात्रालाई प्रत्यक्ष हेर्ने दर्शक, साक्षी। सांस्कृतिक हिसाबले प्राप्त गर्ने न्याय, सांस्कृतिक न्याय। विचलित नहुने यात्रा, अविचलित यात्रा। सबैको हक लाग्ने सन्तति, साझा सन्तति। नम्बर 3, शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् छ। यसमा पहिलो रहेको छ स्मृति। स्मृतिको अर्थ स्मरण, सम्झना वा हेक्का। जिज्ञासा, कुनै कुरा जान्ने इच्छा। जीव वैज्ञानिक, जीव सम्बन्धी ज्ञान विज्ञान जान्ने व्यक्ति जीव वैज्ञानिक। प्रगति, उन्नति, विकास, उत्थान। सामेल, हाजिरी, भेला, उपस्थिति। दमन, थिचोमिचो, बल, शक्ति, प्रभाव आदिले दबाउने काम। मनुष्यत्व, मानिस हुनको निम्ति चाहिने गुण, मानिस हुनको निम्ति चाहिने गुण अर्थात् मानवता। दमित, दमनमा परेको, दबाइएको। बहिष्कार, बाहेक गर्ने काम, अलग्याउने काम। त्यस्तै नम्बर 4 मा वाक्यमा प्रयोग छ। वाक्यमा हामी थुप्रै किसिमका वाक्यहरू हामी निर्माण गर्न सक्छौँ। यहाँ शब्द दिएको छ उदात्त। यसको मैले वाक्य बनाएको छु। जीवनमा उदात्त भावना लिएर अघि बढेकाहरू नै सबैका प्रिय हुन्छन्। जीवनमा उदात्त भावना लिएर अघि बढेकाहरू नै सबैका प्रिय हुन्छन्। अनुभूति, गणतन्त्र त आयो तर जनताले अनुभूति गर्ने गरी देशमा सुशासन छाउन अझै बाँकी छ। सुनिश्चितता, हरेक जनताको गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको सुनिश्चितता राज्यले गर्नुपर्दछ। दमक, झापाको दमक बस्ने हुन् वा दामन। सबैको अनुहारमा खुसीको चमक छाउनु पर्दछ। यसमा दमकको अर्थ दमन गर्ने व्यक्तिको रूपमा लिएको मलाई आभास भएको छ, जसको शब्दार्थ शब्दकोशमा प्राप्त गर्न सकिएन। यदि दमकलाई यो नेपाली शब्द मान्ने हो भने दमकले दमितहरूको पीडा बुझ्दैनन् पनि बनाउन सकिन्थ्यो होला। तर मैले नेपाली शब्दकोशले जुन अर्थलाई प्रविष्टि दिएको छ त्यही शब्दको वाक्यमा प्रयोग गरेको छु। झापाको दमक बस्ने हुन् वा दामन, सबैको अनुहारमा खुसीको चमक छाउनु पर्दछ। पङ्ख फुका, हिजो दासताको साङ्लोले बाँधेकाहरू आज पङ्ख फुका भएर स्वतन्त्रताको उडान भरिरहेका छन्। निर्मिति,
गरिबी पूर्वजन्मको निर्मिति होइन, समाजले थोपरेको शोषणको परिणति हो। मैले बनाएको वाक्य यो छ। तपाईहरू पनि आफ्नै तरिकाले वाक्य बनाउन पनि सक्नुहुन्छ। न्यायपूर्ण कानुनी राज्यमा सबै वर्गलाई न्यायपूर्ण व्यवहारको अनुभूति दिलाउने गरी काम हुनुपर्दछ। अविचलित आस्था बोकेर दह्रो पाइला चाल्नेहरू ढिलो चाँडो गन्तव्यमा पुगेरै छाड्दछन्। नम्बर 5, दिएका विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस् भनेर यहाँ केही विषय क्षेत्र हामीलाई प्रदान गरिएको छ। नेपाली चाडपर्वहरू, त्यसमा हामी समेट्न सक्छौँ दसैँ, तिहार, छठ, लोसार, तीज, 15 पुस, माघे सङ्क्रान्ति, रामनवमी आदि। नेपाली नृत्यहरू, कौडा नृत्य, खुकुरी नाच, डोको नृत्य, छलिया नृत्य, टप्पा नाच, पैसेरी नृत्य, धान नाच, मयूर नाच, मारुनी, सोरठी, हुड्केली नाच आदि। नेपालका भाषाहरू नेपाली, मैथिली, भोजपुरी, अवधी, गुरुङ, राई र अन्य। नेपालीका पोषक दौरा, सुरुवाल, गुन्यु, चोली थुप्रै हुन्छन्। नेपाली खानाका स्थानीय परिकार भात, ढिँडो आदि। नम्बर 6, बोध र अभिव्यक्तिमा प्रश्न राखिएको छ यहाँ। नम्बर 1 मा संस्कृतिको नयाँ यात्रा निबन्धको हरेक अनुच्छेद पालै पालो ससुर पठन गर्नुहोस् र पठन गतिको मूल्याङ्कन गर्नुहोस्। आदरणीय शिक्षक साथीहरूले यो कक्षा कोठामा विद्यार्थीहरूबीच मूल्याङ्कन गराउन सक्नुहुन्छ। म भने अहिले प्रश्न नम्बर 2 अन्तर्गत दिएका प्रश्नको उत्तर दिनुहोस् भनेर यहाँ केही प्रश्नहरू सोधिएको छ। म ती प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। माथिको पाठ कति अनुच्छेदमा संरचित छ? माथिको पाठ 8 अनुच्छेदमा संरचित छ। पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य भाव वा विचार बनाइएको छ? यसको उत्तर हुन सक्छ नेपालमा सांस्कृतिक विविधता रहेको र हरेक संस्कृतिको आफ्नै महत्त्व रहेको विषयलाई मुख्य विचार बनाइएको छ। नम्बर ग, पाठको 6औं अनुच्छेदमा कस्ता विषयवस्तुलाई प्रस्तुत गरिएको छ? संस्कृतिका नाममा रहेका विकृतिहरूलाई हटाएर असल तथा साझा संस्कृतिको जगेर्ना गर्नुपर्ने विषयवस्तुलाई 6औं अनुच्छेदमा प्रस्तुत गरिएको छ। निबन्धको 5औं अनुच्छेदमा कतिवटा वाक्यहरू छन्? निबन्धको 5औं अनुच्छेदमा 22 वटा वाक्यहरू छन्। प्रश्न नम्बर 3, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा 5 वटा प्रश्न बनाउनुहोस् भनिएको छ। यहाँ अरू पनि वाक्यहरू, प्रश्नात्मक वाक्यहरू बनाउन सकिन्छ। मैले टिपेका 5 वाक्यहरू चाहिँ यस प्रकार छन्। वीरगञ्जको यात्रामा देखेका कुन कुन कुरा लेखकका दिमागमा ताजा छन्? लेखक आफू किन सन्तुष्ट छैनन्? निबन्धकारद्वारा कस्तो संस्कृतिको चाहना व्यक्त गरिएको छ? नयाँ पुस्ताप्रति लेखकको कस्तो अपेक्षा छ? निर्मिति र अविचलित शब्दको अर्थ के हो? यस्ता किसिमका वाक्यहरू विद्यार्थी भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। शिक्षक साथीहरूले निर्माण गर्न सक्नुहुन्छ। नम्बर 4 मा पाठका आधारमा उपयुक्त विकल्प छानी खाली ठाउँ भर्नुहोस् भन्ने प्रश्न सोधिएको छ। नम्बर क, जब म यो नै संस्कृति हो भनेर बुझ्न थालेँ त्यति बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र, अब यहाँ खाली ठाउँ छोडिएको छ, मनोविज्ञानमा, मेरो जीवन र मनोविज्ञानमा सदैव रहिरहेका छन्। नम्बर ख, नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति, खाली ठाउँमा हामीले साझा राख्नु पर्यो। साझा संस्कृति मेरै संस्कृति थिए। मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। नम्बर ग। त्यस्तै नम्बर घमा, मैले यस यात्रामा सामेल भएर आवाज दिएँ, खाली ठाउँमा आवाज। नम्बर ङ, अन्तिम प्रश्न हो यो। मनुष्यको मनुष्यत्व र मानवको मानवता नै सबैभन्दा
ठुलो कुरा हो। यो मनुष्यत्व, मानवता नाम पद हुन्। तो र ता प्रत्यय लाएर नाम बनेका छन्। मनुष्यत्व र मानवता नै सबैभन्दा ठुलो कुरा हो। खाली ठाउँमा हामीले मानवता भर्नु पर्यो। नम्बर 5 को हकमा जीवन एउटा प्रवाहशीलदेखि तर्खरमा थिए। जीवन एउटा प्रवाहशीलबाट सुरु भएर तर्खरमा थिएमा गएर टुङ्गिएको निबन्धांश अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनिएको छ। पहिला त हामीले यो निबन्धांश विद्यार्थी भाइ बहिनीहरूले 2-3 पटक पढ्नु पर्यो। अनि एउटा प्रश्न पढ्ने अनि त्यसको उत्तर खोज्ने, अर्को प्रश्न पढ्ने त्यसको उत्तर खोज्ने, नहतारिकन सुरुबाट अन्तिमसम्म खोजेर 1-2 वाक्यमा यस्ता प्रश्नको उत्तर लेखिदिनु पर्ने हुन्छ। म त्यो पढ्ने जिम्मा विद्यार्थी भाइ बहिनीलाई दिन्छु र प्रश्नको उत्तर सहजीकरण गर्ने प्रयास गर्दछु। जीवनलाई किन यात्रा भनिएको हो? मैले चाहिँ यसलाई यसरी लेख्ने प्रयास गरेको छु। प्रश्नको उत्तर ठ्याक्कै यही हुनुपर्छ भन्ने पनि छैन, तर यी भावहरू समेटिएको हुनु पर्दछ, हुनु राम्रो हुन्छ। यात्रामा गति हुन्छ, यात्राको खास गन्तव्य हुन्छ। त्यसरी नै निरन्तर चलिरहने जीवनको पनि आफ्नै लक्ष्य हुन्छ। तसर्थ जीवनलाई यात्रा भनिएको हो। जसरी यात्रामा गति र खास गन्तव्य हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि गति र लक्ष्य गन्तव्य हुन्छ। सायद त्यसैले जीवनलाई यात्रा भनिएको हो। अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस्। अनुच्छेदमा प्रयुक्त म पात्र एक गतिशील, नयाँ परिवेशमा सहजै समायोजन हुन सक्ने, नेपाली जनताका विविधतालाई सम्मान गर्ने, सचेत देशप्रेमी व्यक्ति हुन्। नम्बर ग, नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको हो? नेपाल विविध संस्कृतिले सुसज्जित सुन्दर राष्ट्र हो। नेपालमा आफ्नै भूगोल र परिवेश अनुरूप भाषा, धर्म, रहनसहन, संस्कार, चाडपर्व, मूल्य, मान्यता र विश्वासहरू बोकेका सयौं जात जातिका मानिसहरू छन्। उनीहरूमा हार्दिकता छ, मेलमिलाप छ। त्यसैले नेपाली जीवनलाई विविधताको सुन्दर साङ्लो भनिएको हो। नम्बर घ मा सोधिएको छ प्रश्न, अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लिखित छन्? यो उल्लिखित हुन्छ, धेरैले उल्लेखित लेख्ने गर्दछन्, त्यो व्याकरणगत रूपमा त्रुटि हुन जान्छ। विद्यार्थी भाइहरूले उल्लिखित भन्ने शब्दलाई याद गर्नु। अनुच्छेदमा नेवार, थकाली, किराँत, शेर्पा, मधेसी, मगर, थारू सहित विभिन्न जाति र समुदायका संस्कृति उल्लिखित छन्। अब हामी नम्बर 6 मा प्रवेश गरौँ। नम्बर 6 मा दिएको निबन्धांश पढी, निबन्ध प्लस अंश निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ र यहाँ अभ्यासमै त्यो निबन्धांश राखिएको छ। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु हो र प्रश्नले मानिसलाई विवेकी बनाउँछ र बुद्धि दिन्छ भन्ने वाक्यबाट सुरु भएर हामीले प्राप्त गर्ने न्याय पनि यही हो, नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि त यही हो भन्ने वाक्यले टुङ्ग्याएको एउटा अनुच्छेद दिएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई पेज नम्बर 36 मा प्रश्न नम्बर 6 अन्तर्गत दिएको निबन्धांश, जुन हामीले माथि पाठमा पनि छलफल गरेका थियौँ, त्यो हेर्नको लागि अनुरोध गर्दछु। प्रश्नहरू छ, जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? अन द बेसिस अफ गिभन टेक्स्ट वी हेभ टु गिभ एन्सर। जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? सुरुमा बुझौँ, आलोचनात्मक हुनु भनेको कुनै पनि वस्तु वा घटनाको सबल र दुर्बल तथा सकारात्मक र नकारात्मक दुवै पाटा केलाउनु हो। तिनका सीमाहरू के छन् नियाल्दै गहिराईसम्म पुग्नु हो। त्यो गहिराई दीर्घ भएछ यहाँ। के, किन, कसरी जस्ता प्रश्नहरू गर्दै वैज्ञानिक ढङ्गले अगाडि बढ्नु पर्दछ जीवनमा। तसर्थ आलोचनात्मक हुन प्रश्न गर्नुपर्दछ, अध्ययनशील बन्नु पर्दछ अनि आफूमा चेतना र विवेकको विकास गर्नुपर्दछ।
कुनै पनि वस्तु वा घटनाको सबल र दुर्बल तथा सकारात्मक र नकारात्मक पाटा केलाउने क्षमता आफूमा विकास गर्नुपर्दछ आलोचनात्मक हुनको लागि। खमा निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ? हामी यो भन्न सक्छौँ, निबन्धकारका अनुसार देशमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए त्यसका लागि सबै जात जाति धर्मावलम्बी तथा सबै लिङ्गका मानिसहरू सामेल भएर योगदान दिए। सोही अनुसारको संविधान पनि बन्यो, तर त्यसको सफल कार्यान्वयन भने हुन सकेको छैन। तसर्थ निबन्धांशमा आलोचनात्मक चेतबाट निश्रित तथा विवेकको जगमा उभिएको समानतामा आधारित न्यायपूर्ण साझा संस्कृतिको परिकल्पना गरिएको छ। कस्तो संस्कृतिको परिकल्पना गरिएको छ भनेको छ, आलोचनात्मक चेतबाट निश्रित निर्माण भएको तथा विवेकको जगमा उभिएको विवेकी समाज, समानतामा आधारित न्यायपूर्ण साझा संस्कृतिको परिकल्पना गरिएको छ भनेर हामी लेख्न सक्छौँ। नम्बर 7, दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर यहाँ पनि एउटा निबन्धको अंश दिएको छ। निबन्धको अंश संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो भन्ने पहिलो वाक्य छ। त्यसका बीचमा अन्य वाक्यहरू छन् र अन्तिम वाक्य संस्कृतिका नाममा लिङ्ग, वर्ग, जातिका आधारमा हुने भेद विकृति हुन्, ती कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। अब यसमा सोधेको छ संस्कृति भनेको के हो? म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु। हुन त यस नेपाली विषयको विशेषीकरण तालिका निर्माणको क्रममा छ। यदि हामीलाई 2वटा प्रश्न सोध्यो, जुन प्रश्नले खँदिलो अलि धेरै व्यापक उत्तरको अपेक्षा गर्छ, त्यसको लागि लगभग 1 अनुच्छेद उत्तर दिनु, 12-15 वाक्य 8-10 वाक्यमा हामीहरू त्यसको पुष्टि गर्ने हिसाबले, त्यसको जस्टिफाई हुने हिसाबले उत्तर दिनुपर्छ। र यदि हामीलाई अति संक्षिप्त किसिमका 5वटा अथवा 3वटा प्रश्न सोधेको छ, 4वटा प्रश्न सोधेको छ, संक्षिप्त किसिमका छन् भने तिनीहरूको उत्तर भने 1 वा 2 वाक्यमा दिनु श्रेयस्कर हुन्छ। मेरो विचारमा यो संस्कृति भनेको के हो हामीले 1 वाक्यमा उत्तर दिएर अलि पुग्दैन। संस्कृतिलाई हामीले यसरी चिनाउन सक्छौँ, मानिसले आफ्नो आवश्यकता पूरा गर्न बनाएका भौतिक तथा अभौतिक सम्पदा हो संस्कृति। यदि हामीलाई अति संक्षिप्त उत्तरमा सोध्यो भने लगभग यही एउटा वाक्यात्मक उत्तरले पनि त्यसको अपेक्षा पूरा गर्न सक्छ। तर हामीलाई यदि 4 नम्बरमा 5 नम्बरमा अलि लामो उत्तरको अपेक्षा गर्यो भने हामी थप्न सक्छौँ। मानिसले आफ्ना आवश्यकता पूरा गर्न बनाएका भौतिक तथा अभौतिक सम्पदा हो संस्कृति। देखिने छुन मिल्ने मठ, मन्दिर, घर, भवन, पहिरन आदि भौतिक संस्कृति हुन् भने भाषा, रहन सहन, विविध संस्कार, चाडपर्व तथा आस्था र विश्वासहरू अभौतिक संस्कृतिहरू हुन्। भौतिक हुन् वा अभौतिक, ती सबै मानवीय आवश्यकताले निर्माण गरिएका हुन्छन्। जाडोबाट बच्नका लागि हिमाली भेगमा होचा र ससना झ्याल हुने घर तथा मोचा, दोचा र बक्खु जस्ता पहिरन लगाउने संस्कार बस्यो। विचार तथा भाव आदान प्रदान गर्नका लागि भाषाहरू बने। तसर्थ हरेक संस्कृति निर्माणको लागि त्यहाँको भूगोल, हावापानी, मानवीय आवश्यकता र चेतनाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समग्रमा संस्कृति मानिसका आवश्यकता पूरा गर्न बनाएका भौतिक तथा अभौतिक सम्पदा हुन्। नम्बर 8 मा संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के हुन्? यसमा मैले यी बुँदाहरू समेट्ने प्रयास गरेको छु। यसको ज्ञान हुनु पनि आवश्यक छ हामीलाई। नेपालको संविधान 2072 सिद्धान्ततः तुलनात्मक रूपमा न्यायपूर्ण र समतामूलक प्रतीत लाग्दछ भनेको यो। यस संविधान अनुसार उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, यहाँ लिङ्ग ङमा हलन्त हुनुपर्ने हो, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, आर्थिक अवस्था, भाषा वा क्षेत्र कुनै आधारमा भेदभाव गरिने छैन। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, समुदायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत तथा भेदभाव गर्न पाइने छैन भनी लेखिएको छ। छुवाछुत तथा भेदभाव जन्ने कार्य गम्भीर सामाजिक अपराधका रूपमा
कानुन बमोजिम दण्डनीय हुनेछन् भन्ने किटान गरिएको छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो अवस्थाअनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। साथै कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन। यसको अतिरिक्त समतामूलक समाज निर्माणका लागि सामाजिक तथा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र तथा आर्थिक रूपले विपन्न, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सीमान्तकृत जनताको संरक्षण, सशक्तिकरण तथा विकासको लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ। यसरी नेपालका सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनी विभिन्न सांस्कृतिक विषयको सुनिश्चितता नेपालको संविधानमा गरेको पाइन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। मैले तपाईहरूलाई अहिले यस चरणमा प्रश्न नम्बर 7 सम्मको उत्तर प्रदान गरेँ। प्रश्न नम्बर 8बाट अरू उत्तरहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ र अर्को भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो भेट यस्तै रचनात्मक, सृजनात्मक, ज्ञानवर्धक अन्य भिडियोहरूमा हुने नै छ। म सहयोगको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईहरूले आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। प्रतिक्रिया दिनुहोस्। तपाईँको प्रतिक्रिया मेरो अपेक्षामा रहेको छ। प्रतिक्रिया दिन नभुल्नुहोला र यसलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोस् ताकि अन्य भिडियोमा हाम्रो भेट अझै परिष्कृत रूपमा होस्। धन्यवाद।